नमस्कार सिक्किम क्रोनिकलको माध्यमद्वारा हामी तपाईहरुलाई यस्तो व्यक्तिको परिचय अथवा इन्टरभ्यु ल्याउने गर्दछौं जसले समाजमा रहि आएर समाजमा आफ्नो योगदान चुपचापसँगले दिइरहनु भएको छ आजको हाम्रो अतिथिलाई भेटेर तपाई पनि अवश्य इन्स्पायर हुनुहुनेछ हुन त उहाँ 2011 सालमा आफ्नो गभर्नमेन्ट जबदेखि रिटायरमेन्ट लिनु भएको हो तर विगत 8 वर्षदेखि उहाँ स्कूलमा गएर रोड सेफ्टी बारे मानिसहरुलाई जागरूकता फैलाइरहनु भएको छ मानिसहरुमाझ अनि वहाको यो जुन प्यासन छ यसलाई हामी कदर गर्दछौ अनि स्वयं कुन कुराले गर्दाखेरि चाहिँ वहाले यो रोड सेफ्टी अवेयरनेस गर्नु हुँदैछ यस बारे हामी जान्ने छौ र वहा हुनुहुन्छ स्वयं भोज कुमार प्रधान ज्यू नमस्कार धेरै चोटि तपाईलाई देखेको हामीले है बाइकमा धेरै स्टिकरहरु टालेको बाइकमा तपाई हिन्नुहुन्छ कति चोटि ट्राफिक म्यानेज गरिराको देखेका छौ अवेयरनेस गरेर देखेका छौ तर आज मौका परे तपाईसँग है यसरी पर्सनली कुरा गर्ने 2011 सालमा रिटायरमेन्ट लिनु भयो प्राय जस्तो गभर्नमेन्ट इम्प्लॉयर रिटायरमेन्टको बाद घरमै बस्छन् अथवा घुम्नु जान्छन् है कम्फर्टेबल लाइफ बिताउँछन् तपाईले त्यो गर्नु भएन तपाई अहिले पनि सडकमा हुनुहुन्छ स्कूलमा जानुहुन्छ है कुन कुरोले गर्दाखेरि चाहिँ तपाईले यो मोटिभेसन प्रेरणा पाउनु भयो एक्चुअली म 94 देखिन 1994 देखिन चाहिँ म रोड सेफ्टी सेलमा मैले काम गरेको जब सिक्किममा रोड सेफ्टी सेल खोल्यो त फर्स्ट इन्चार्जै मलाई त्यतिबेला बनाउनु भएको थियो जब हाम्रो पीएस बाबा एस हाम्रो डीजी साहब हुनुहुन्थ्यो र त्यसको बादमा रोड सेफ्टीमा एम इन्चार्ज बनाएपछि मलाई दिल्लीमा पठाएर कोर्स गराउनु भयो पहिला 1 महिना कोर्स गराउनु भयो फेरि 10 दिन जस्तै गरेर जब मैले 4 कोर्स गरे त्यो 4 कोर्समा मैले यति रोड सेफ्टीको बारेमा यति राम्रो कुरा मैले जान्न पाएँ सिक्न पाएँ बुझ्न पाएँ र त्यसले गर्दाखेरि त्यो नियमलाई पालन गर्दाखेरि आजसम्म पनि म राइडिंग गर्दै छु अनि मैले एक दुई पल्ट अल इन्डिया टुर पनि गरे तर त्यो अल इन्डिया टुर गरेर आएपछि मलाई यस्तो लाग्यो जो म जस्तो मान्छे एउटा यहाँको केटाले यत्रो अल इन्डिया टुर गर्दाखेरि मलाई के आपत्ति भएन जब म रोड सेफ्टी रुलमा हिँड्दाखेरि भने यो रुल चाहिँ सबैलाई नै बताउनु पर्ने रहेछ सबैले जान्नु पर्ने रहेछ र मतै सडकमा जो आज दुर्घटना हुँदैछ हैन दिन प्रतिदिन हामी देख्छौं सुन्छौं कति दुःख लाग्छ है प्रकार प्रकारको दुर्घटना भइरहेछ त्यसलाई त्यसलाई रिड्युस गर्नको लागि त्यसलाई स्टप गर्नको लागि या मिनिमाइज गर्नको लागि चाहिँ एउटै मात्रै म उपाय देखे मैले कि यो रोड सेफ्टी अवेयरनेस चाहिँ हुनुपर्छ रोड सेफ्टी अवेयरनेसमा ड्राइभिङ ट्रेनिङ पनि छ अनि जेनेरल पब्लिकको लागि अवेयरनेस पनि छ स्कुलको नानीहरूलाई अवेयरनेस पनि छ अलग अलग प्रकारको एक्जिबिसनहरू पनि छ यसमा धेरै कुरा मैले जो हामीले गर्छौँ र यो मैले चाहिँ पुरा अनुभव गरे कि यो चाहिँ सबैलाई बताउनु पर्ने रिटायरमेन्ट त भयो रिटायरमेन्ट भएको बादमा पनि अनि म यसलाई भोलेन्टरी पनि म यसलाई गर्दै गर्ने र पनि अहिले मैले यो यहाँ डिपार्टमेन्टमा के भन्दा कुरा के चाहिँ सरले भन्नुभयो एसपी हुनुहुन्थ्यो त्यतिबेला र भन्नुभयो कि त 2 वर्ष एक्सटेन्सन गर्नुहोस् तपाईँ अझै रोड सेफ्टीमा काम गर्नुहोस् भन्दाखेरि त मैले भने कि मेरो टाइम पुगेको त समयभन्दा बेसी म बस्न चाहन्न म रिटायरमेन्ट जम्मा दिनुहोस् तर संस्थालाई जरुरत छ भने म पहिल्यैबाट तयारी छु किनभने म रोड सेफ्टी चाहिँ मेरो जुनुन हो म भोलिन्ट्री पनि गर्छु म भनेर भन्दाखेरि त्यो मैले अवार्ड दिएको थिएँ र फेरि पछि त हामीलाई एसपी साहबहरूले डिएस साहबहरूले भन्दाखेरि हुन्छ म विकली म हप्तामा एकपल्ट म क्लास गर्छु हप्तामा एक दिन चाहिँ म स्कुलमा जान्छु अनि अरू दिन म कहिले भन्नु उता नर्थ पनि जान्छु अरू साउथ वेस्टमा अरू पनि एजेन्सीहरूले इन्स्टिट्युटहरूले बोलाउँछ ट्रेनिङ सेन्टरमा माङ्लेमा या याङगाङमा कहीँ पनि पिटिसीहरूमा जहाँ पनि गएर रोड ट्राफिक एजुकेसनको लागि मतलब ट्राफिक एजुकेसनमा थुप्रै कुराहरू आउँछ हजुर यो है ड्राइभर सिग्नल आउँछ ट्राफिकको सिग्नल आउँछ रोड साइन मार्किङ रोडको इत्यादि कुराहरू आउँछ है यो टेक्निक अफ डिफेन्सिभ ड्राइभिङ कलेज रोड एक्सिडेन्ट इत्यादि कुरा सबै कुरा मिसेर बनाएर चाहिँ यस्तो खालको ड्राइभर परिपक्व बनाउन सकिन्छ कि वाहन चालकलाई कि म अबदेखि चाहिँ म कि मेरो चाहिँ मिसन चाहिँ के भन्दाखेरि मेरो मोटर बाइकमा चाहिँ लागेको छ दि गोल मस्ट बी 0 एक्सिडेन्ट त यसमा सबैजना सहभागी हुनुहुन्छ भनेर म आफ्नो बाइकमा पनि लगाएर हिँड्छु अनि म यसको लागि चाहिँ म पुरा अवेरनेस चाहिँ म मेरो टिप्स चाहिँ म भरिसकेँ मेरो नलेज अनुसारले एकदम पेसेन्टली बताउन चाहन्छु कुन सालमा हजुरले सिक्किम पुलिस जोइन गर्नुभएको मैले 1975 गरेको 1975 अनि कुन सालदेखि चाहिँ तपाईँ यो ट्राफिक विभाग मतलब सेक्सनमा म फर्स्ट 94 देखि नै
म रम्फूमा पहिला एएसआई थिएँ, एसिस्टेन्ट सब इन्सपेक्टर. त्यहाँ मेरो प्रमोसन भयो, एसआई हुने बित्तिकै जो पोस्टिङ भयो त मेरो डाइरेक्ट ट्राफिकमा एज अ इन्चार्ज रोड सेफ्टी सेल भनेर भएको थियो. सर, अहिले हेऱ्यौँ भने है सिक्किममा पनि धेरै रोड एक्सिडेन्टहरू भइरहेको हामीले देखिरहेका छौँ, आँकडाहरू देखिरहेका छौँ है. अनि एकदमै यो गम्भीर विषय हो, एउटा गम्भीर इस्यु हो नि है. के मुख्यतः कारणहरू छ सिक्किममा, विशेष त जब हामी कुराकानी गर्दछौँ, यो बेसी रोड एक्सिडेन्ट हुने मुख्य कारणहरू के के छ? रोड पहिलाका भन्दा पनि अझै राम्रो बनिएको छ, गाडी पनि राम्रो राम्रो मोडलको आउँदैछ है, ड्राइभरहरू पनि एकदम त्यसो त बहुत एजुकेटेडहरू मात्रै गाडी बेसी पनि चलाउँछ. तर गाडी चलाउँदाखेरि ट्राफिक रुल्स अलिकति इग्नोर गर्दाखेरि, इग्नोरेन्स अफ ट्राफिक रुल्स एन्ड रेगुलेसन, अनि त्यहाँदेखि समयको कमीले जिन्दगी हतारको छ. सिलगढी मलाई पुग्नु छ, म मेरो टाइम एउटा 4 घन्टा हो, तर म त्यति समय राख्दिनँ होइन, 3 घन्टामा पुग्छु भनेर पनि कोही मान्छे गइरहेको हुन्छ. र घरबाट लेट निस्किनु नै चाहिँ ओभर स्पिडिङको कारण हो, अनि ओभर स्पिड नै सबभन्दा ठुलो दुर्घटना कारण हो. मैले इन्टरनेसनल वर्कसपमा मैले दिल्लीमा यसको एटेन्ड गरेको थिएँ, एसोसिएसन हाउसमा. त्यहाँ युएसको एउटा प्रेजेन्टेसनमा बताएको थियो कि ड्राइभरको फल्ट चाहिँ एउटै मात्रै हुन्छ, इट इज एक्सेसिभ स्पिड भने, ओभर स्पिड मात्रै हो. यदि कहीँ पनि ड्राइभरको फल्टले दुर्घटना भएको छ भने यसको मतलब ओभर स्पिड थियो, अरू कुनै कारण छैन. अरू कारणले भएको छ भने अरू कारण होला, फल्ट अफ पेडिस्टेन, फल्ट अफ पेसेन्जर, फल्ट अफ रोड, वेदर एसेक्ट्रा होइन, मेकानिकल फेलियर एसेक्ट्रा. तर ड्राइभरको फल्ट चाहिँ बिना ओभर स्पिडको चाहिँ हुँदैन. त एउटै कारण हो कि स्पिडलाई मेन्टेन नगर्नु र सेफ डिस्टेन्सलाई मेन्टेन नगर्नु, स्पिड लिमिटमा नहिँड्नु, टाइमलाई उसले चाहिँ पहिलादेखि नै बाँधेर नहिँड्नु, यो एउटा कुरा छ. हजुरले प्रत्येक हप्ता सोमबारको दिन नयाँ जति पनि लाइसेन्स एप्लाई गर्ने हुन्छ उहाँहरूलाई लगभग 2-3 घन्टाको ट्राफिक क्लास लिनुहुन्छ, अनि त्यसपश्चात इक्जाम पनि लिनुहुन्छ. कतिको आवश्यक छ एउटा नयाँ ड्राइभरलाई, नयाँ लाइसेन्स होल्डरलाई, लर्नर होल्डरलाई यो ट्राफिक क्लास अटेन्ड गर्नु? यो ट्राफिक क्लास चाहिँ नगरिकन रोडमा गाडी कुदायो भने त कता कुदाउने, अब दाहिने कुदाउने कि देउबा माया कुदाउने केही थाहा त हुँदैन. जो सानो सम्झ्यो कि जति नै उमेर भए पनि जो रुल्स याद छैन भने त मेरो स्पिड लिमिट के हो, मेरो सेफ डिस्टेन्स मैले कति राख्नुपर्ने हो, कुन कुन जग्गामा ओभरटेक गर्नुपर्ने या नगर्नुपर्ने कुरा हो, कहाँ कहाँ स्टपेज हो, रोडको क्यारिज वे भनेको कहाँदेखि कहाँसम्म हो. नेसनल हाइवेको 21 फिट हुन्छ, स्टेट हाइवेको 18 फिट हुन्छ. त्यो क्यारिज वेलाई फेरि दुई भागमा बाँड्नुपर्छ कि आधी लेन चाहिँ आउनेको लागि राइट छोड्नुपर्छ, आधी लेन बाएँपट्टि मात्रै हिँड्नुपर्छ, यसलाई लेन डिसिप्लिन भन्छ. इत्यादि कुराहरूको उसलाई ज्ञानै हुँदैन. इन्डिकेटर कुन जलाउनु पर्ने हो, अब बस जाँदैछु, अब पास दिनु पऱ्यो गाडीलाई भन्दा के गर्ने भन्दाखेरि कसैले दाहिने बल्छ, कसैले बायाँ बल्छ, त्यो के गरेको थाहा पाउँदैन. अनि पछाडिले चाहिँ जो सोध्छ कि उसले के सोध्छ कि मलाई उसले पास दिएको होला, अगाडिकोले राइट इन्डिक दाहिने बाल्यो, त्यति बेला के गर्छ उसले चाहिँ राइट टर्न गरेको भने मरिहाल्छ. त्यस कारणले इन्डियामा चाहिँ वर्ल्डको मोर देन 20% दुर्घटना हुँदैछ संसारको. सारा वर्ल्डमा अहिले अब हामी भन्दाखेरि मोर देन 5 लाख पिपल डाई भन्छौँ पुरा वर्ल्डमा एभ्री इयर ओन रोड एक्सिडेन्ट. तर अहिले बेसी भइसकेको छ. सिक्किमको कस्तो छ सिनेरियो? सिक्किमको पनि अब ट्राफिकको हिसाबले त दुर्घटना त बेसी नै हो, हुँदै नै छ. तर त्यो सिक्किममा चाहिँ अब कोही कोही बेला त्यस्तै केही प्रकारले गर्दाखेरि कारणले हुन्छ. तर कोही अब यस्तो हाम्रो स्टेट पनि छ जहाँ कि केही कारणले बिना बाजी हिर्का हिर्का के पनि गरिरहेको हुन्छ, ब्याग बढाइदिइरहेको हुन्छ. किन भन्दाखेरि सिक्किममा अहिले सिक्किमकै ड्राइभर जसले यहाँ लाइसेन्स बनाउँदैछ तिनीहरू चाहिँ म भन्छु कि 80% चाहिँ एजुकेट छ. किन भन्दाखेरि उनीहरूलाई यो रुल्स उसलाई रेगुलेसन प्रायः जुन चाहिँ मोटर भेहिकल जुटे एक्टमा अनि मोटर भेहिकल रुल्समा एउटा मोटर भेहिकल एक्ट अर्को मोटर भेहिकल रुल्स र रुल्स अफ दि रोड रेगुलेसनमा जुन चाहिँ गाइडलाइन छ त्यो हामीहरू पुरा सिलेबस पढाउँछौँ अनि फिडब्याक पनि लिन्छौँ. त्यसको बादमा चाहिँ उहाँले गाडी कुदाउँछ. अहिले यहाँ लाइसेन्स बनाउने कसैलाई पनि सोध्नुहोस् कि तपाईँलाई गाडीलाई पास दिनु पऱ्यो भने तपाईँ गाडी कतापट्टि सेफ्ट हुन्छ, बाएँपट्टि सेफ छु भन्छ. इन्डिकेटर कुन बाल्नु भन्छ, जतापट्टि सेफ्ट उतापट्टि बाल्छु भन्छ, बाएँपट्टि बाल्छु भन्छ. यसको मतलब कि आई किप लेफ्ट,
म बायाँपट्टि सेफ छु तपाईँ गए हुन्छ भनेको यतै एकदमै यता अब कन्फर्म भयो नि होइन धेरै धेरै रुल्सहरू छ नि है फलो गर्नुपर्ने हजुरको उमेर कति भयो अहिले म अहिले 66+ हो 66+ अनि तपाईँले अघि भन्नुहुँदै थियो कि तपाईँले अल इन्डिया टुर गर्नुभयो कुन सालमा गर्नुभयो कतिवटा स्टेट कभर गर्नुभयो अनि कति दिन लाग्यो तपाईँलाई अच्छा मैले जम्मा 70 डेजमा गरेको 70 दिनमा गरेको 22 स्टेट मैले कभर गरेँ अनि यो मैले 20 डिसेम्बरदेखि लिएर मैले 27 फेब्रुअरीसम्म गरेको हो 2002 डिसेम्बर अनि 2003 फेब्रुअरी 27 मैले 70 दिन गरेँ बाइकमै जानुभयो बाइकमा गएँ टोटल अनि डिफ्रेन्ट स्टेटमा गएर चाहिँ तपाईँले के भएको मतलब के सिक्नुहुन्थ्यो अथवा एक्चुली जो मैले जो टुर बनाएको थियो कि मेरो मैले एउटा यस्तो टुरमा थियो रोड सेफ्टीको लागि मैले मेसेज लगाएको थिएँ दुईवटा मेसेज मेरो पहिला मेसेज त थियो बोर्ड लगाएको थियो माथि है अल इन्डिया टुर फ्रम सिक्किम फर नेसनल इन्टिग्रिटी है रोड सेफ्टी भनेर मेसेज थियो मेरो माथिबाट कि ओबे ट्राफिक रुल अनेस्टली फर सेफ्टी ओन रोड एन्ड त्यहाँदेखि एक अर्कामा सम्पर्क राम्रोसँग राख्ने र एक अर्कामा भाइचारा राख्ने भनेर मैले मेसेज बनाएको थियो त्यसमा सबैले बहुत राम्रोसँग प्रसङ्गनी गर्नुभएको त्यो मेसेजको मैले कपी पनि बनाएर यसको कपी पनि बनाएर सबैलाई बाँड्दै बाँड्दै पनि अनि जग्गा जग्गामा कसरी के सोध्यो भने सानो मैले मतमा एनाउन्समेन्टहरू पनि गर्दै जुन स्टेटमा म जान्थेँ त्यहाँको म हेड अफ कोही डिजी साहबहरू कमिसनर साहबहरूलाई भेट्थेँ र उहाँको एकजना मान्छे कुनै मागेर बाइकर अनि मेरो पछि पछि हिँड्ने अघि अघि पछि हिँड्ने र जहाँ जहाँ बेसी भिडभाड छ म मेरो बोर्डलाई देखाउँदै हिँड्ने एक्जिबिट गर्दै हिँड्ने लास्टमा एउटा सर्टिफिकेट पनि लिएर मैले त्यहाँ निस्किन्थेँ म हजुर अब के छ प्लान धेरै वर्ष तपाईँले अब रोड सेफ्टी अझै अवेरनेस फैलाइरहनु भएको छ सो कहिले कहाँ गएर स्टप हुन्छ अथवा कहिले चाहिँ तपाईँले अब रिटायरमेन्ट लिनु सोच्नु भएको छ म जबसम्म मेरो बडी लाइ मेरो हेल्थले साथ दिन्छ म यो रोड सेफ्टीको काम म गरिबस्छु चाहे म ट्राफिकमा गरौँ चाहे अरू कहीँ गरौँ जहाँ पनि रोड सेफ्टीको बारेमा मलाई कसो कहीँ पनि समाजलाई संस्थालाई जरुरत पर्दाखेरि म त्यहाँ गएर म आफूले जानेको र म सेयर गर्न चाहन्छु जबसम्म मेरो हेल्थले साथ दिन्छ अनि परिवारले के भन्छ त तपाईँलाई परिवारले कतिको सपोर्ट गर्छ तपाईँलाई परिवार म त्यति भाग्यमानी छु म बहुत भाग्यमानी ट्राफिकमा बस्दाखेरि मलाई आफ्नो सिनियरले पनि जहिले पनि बिके गो अहेड मात्रै भन्नुहुन्थ्यो सबैले साधारण म्याडम भयो अरू को कोले पनि सबैजनाले गो अहेड भन्थ्यो हाम्रो परिवारमा पनि मेरो जो छ सबैले जो बाबाले गर्नुहुन्छ एकदम राम्रो गर्नुहुन्छ भन्नुहुन्छ सबै खुसी हुनुहुन्छ अनि कति तपाईँ है आफ्नो अनुहारमा त्यो जुन हँसी भनौँ होइन एउटा तपाईँ स्माइल बोकेर हिँड्नुहुन्छ त्यसले पनि धेरै है मानिसहरूले मन पराउने गर्दछ तपाईँलाई किनभने तपाईँ एकदमै शान्त स्वभावको हुनुहुन्छ अनि जुन प्रकारले तपाईँ अवेरनेस दिनुहुन्छ एकदमै बुझ्ने हिसाबले दिनुहुन्छ भन्छ है अनि स्कुलमा गएर स्कुलको नानीहरू जो भविष्यको कर्णधार उहाँहरूलाई तपाईँले एडुकेट गरिरहनु भएको छ नि होइन जाँदा जाँदै है तमाम ती दर्शकवृन्दलाई जस्तै तपाईँलाई अहिले हेरिरहनु भएको छ रोड सेफ्टी सम्बन्धी कस्तो मेसेज तपाईँ दिन चाहनुहुन्छ हजुर म सबै जनसाधारणलाई म यो रिक्वेस्ट गर्न चाहन्छु आखिरी हामी रोडमा नहिने हुँदैन बिहान उठेदेखि बेलुकासम्म हाम्रो जिन्दगी नै रोडले नै हामीलाई आफ्नो ड्युटीमा पुर्याउँछ घरमा पनि पुर्याउँछ रोड बिना हाम्रो कहीँ पनि जाने कुनै काम सल्भ हुने हाम्रो चान्स पनि छैन र रोडमा हामी जति रोड युजर छौँ र हामी रोड युज गर्दाखेरि चाहिँ एकदम केयर कटची एन्ड कन्सिडरेसन फर अदर रोड युजर या एक अर्का अरू रोड प्रयोग गर्नेहरूप्रति शिष्टाचार राखौँ भावना राखौँ र एक अर्काको सुविधा र सुरक्षाको ध्यान राखेर रोडलाई प्रयोग गरौँ र सडक दुर्घटनालाई चाहिँ यसलाई रोकथाम गर्नु र घटाउनुमा चाहिँ हामी आउने संस्थालाई आउने पिँढीहरूलाई आउने दिनहरूलाई चाहिँ हामी दुर्घटनारहित दिन बनाऊ भनेर म सबैजनासँग यो सहयोग माग्न चाहन्छु यसमा सबैजना सहभागी हुँ भनेर
म विन्ती गर्न चाहन्छु. धेरै धेरै धन्यवाद. धेरै एकदमै राम्रो लाग्यो तपाईँसँग कुराकानी गरेर है, अनि हामी तपाईँलाई शुभकामना दिन चाहन्छौँ. थ्याङ्क यू सो मच. थ्याङ्क यू. धन्यवाद. र उहाँ हुनुहुन्थ्यो भोज कुमार प्रधान, जसले रिटायर भएर पनि अहिले निस्वार्थ रूपमा रोड सेफ्टी सम्बन्धी सिक्किममा जागरुकता फैलाइरहनु भएको छ. म त धेरै नै इन्सपायर भयो उहाँसँग कुराकानी गरेर. आशा छ तपाईँहरू पनि हुनुभयो होला. यदि हुनुभएको छ भने मुनि कमेन्ट बक्समा आफ्नो कमेन्ट छोड्न अवश्य पनि नबिर्सिनुहोला. यस्तै प्रकारको अर्को प्रेरणा बोकेको व्यक्तिलाई लिएर हामी चाँडै तपाईँहरू समक्ष आउनेछौँ. तबसम्मको लागि आशिष गुरुङको साथमा म निर्मल मङ्गललाई बिदा दिनुहोस्. नमस्कार.